जति पनि अहिले हामी हिँडेर आयो आधासम्म चाहिँ 100 डेजको बाटोहरू बनिएको छ, तर 100 डेजको बाटो चाहिँ हो कि होइन त्यहाँनिर बोर्डहरू पनि लागेको छैन, सायद यहाँ पनि घोटाला भएको जस्तो लाग्दैछ, घोटाला भएको छ। 100 डेजको बाटो बनेको हुँदा बोर्ड हुनु पऱ्यो नि त, कहिले बनेको कहिलेसम्ममा सक्छ एस्टिमेट कति हो, कहाँदेखिको कहाँसम्म लेन्थ हो, यसको ब्रेथ कति हो, यो सबै हुनु पऱ्यो नि त ध्यान। यो केही पनि छैन, यो के हो? गाउँबस्तीको मान्छे कमानबस्तीको मान्छे सिधा हुन्छ भन्दामा यहाँनिर एउटा पार्टीले धम्की सम्की गरेर यो प्रकारको थिचोमिचो गर्नु पाउँदैन यहाँनिर, किनभने यो सरकारले दिएको सहुलियत हो, सरकारले दिएको यो सुविधाहरू हो चाहिँ हरेकको लागि हो, जुन चाहिँ एउटा पार्टी चल्छ त्यसको लागि चाहिँ होइन। जुन जग्गामा आफ्नो एउटा पार्टी छ त्यो जग्गामा मात्र डेभलप गरेर हुँदैन, जनतालाई जहाँनिर असुविधा सबै जग्गामा गरेको हुनुपर्छ। विशेष गरेर यो नानीहरू हिँड्ने स्कुल चाहिँ चाँडैभन्दा चाँडै बनाइदिए जाओस्, अनि जहाँनिर यो 100 डेजको बाटोहरू यति अप्ठ्यारो भएको छ त्यहाँनिर सम्बन्धित विभाग आएकै हुनुपर्छ, यहाँनिर चेक गरेकै हुनुपर्छ, अनि उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ यो बाटोको कम्प्लेन लिएर फेरि तपाईँहरूको हामी आउँदैछौँ, र तपाईँहरू आएर यहाँ स्वयं निरीक्षण गरिदिनुहोस् भन्ने हामी फेरि पनि एउटा रिक्वेस्ट गर्दैछौँ। थ्याङ्क यू। नमस्कार। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई हामी जनचेत्र सङ्घर्ष समितिको सबै टोलीबाट साथसाथै लामे नयाँ बस्ती र बासिन्दाहरूको तर्फबाट तपाईँहरूलाई नमस्कार। साथसाथै तपाईँलाई यो भन्न चाहन्छु, आज हामी यहाँको मानिसहरूको एउटा रिक्वेस्टमा हाम्रो ठाउँमा आइदिनुहोस्, किनभनेदेखि हाम्रो गाउँमा स्कुल जाने बाटो छैन, अनि स्कुल जाने बाटो यति साह्रो अप्ठ्यारो छ, साथसाथै गाडी हिँड्ने बाटोहरू पनि अप्ठ्यारो छ, एकचोटि तपाईँहरूले भिजिट गरिदिनुहोस् भने उहाँको रिक्वेस्टमा हामी यहाँ आएको छौँ। किनभनेदेखि जनचेतन सङ्घर्ष समिति जुन जग्गामा जान्छ त्यहाँ चाहिँ बाटो बनेर भत्किएको खराब भएको जग्गामा मात्र होइन, तर कहाँनिर चाहिँ हाम्रो जनताहरूलाई हिँड्नु सकेको छैन, नानीहरू हिँड्नु अप्ठ्यारो भएको जग्गा, जहाँनिर हरेक कुरोदेखि वञ्चित भएको छ, ड्रिप पाइप भएको छ, त्यो जग्गा पनि हामी आएर चाहिँ हामीले चाहिँ सबैलाई छर्लक्क पार्ने एउटा कोसिस गरिरहेको छौँ। त्यही कोसिसमा हामी आज यहाँ आएको छौँ, र हामीले देख्यौँ यो आज मिन्जु डिभिजन स्कुल लामे नयाँ बस्तीमा भएको जुन चाहिँ स्कुल प्राइमेरी स्कुल छ होइन, त्यहाँ स्टुडेन्ट नानीहरू पनि छ, तर त्यो नानीहरू हिँड्ने बाटो आज तपाईँहरूलाई हामीले भिडियोमा पनि हामी देखाइरहेको छौँ, यति साह्रो अप्ठ्यारो छ। अनि हामीले सुन्दाखेरि यहाँनिरको जति बेला इलेक्सन हुन्छ पुलिङ एजेन्टहरू पनि यहाँनिर बस्नुहुन्छ, यहाँनिर आउनुहुन्छ, र उहाँहरू आउनुहुँदाखेरि पनि आफ्नो सामानहरू लिएर यहाँ आउनु सक्दैन किनभने यहाँ बाटै छैन। र म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने सम्बन्धित विभागहरूले है जहाँनिर यो यस्तो किसिमको बाटो छ जहाँ अप्ठ्यारो छ, किनभनेदेखि नानी हिँड्ने बाटै छैन यहाँनिर, अहिले त सुख छ र यदि जस्तो छ बर्खाको समयमा कस्तो हुन्छ होला यहाँनिर, र हामीले के हुन्छ हाम्रो नानीहरू आउने नानीहरू भविष्यको हाम्रो कर्णधारहरू हुनुहुन्छ, देशको कर्णधारहरू हो होइन, उहाँहरूलाई एउटा राम्रो शिक्षा दिनुको निम्ति एउटा सरकारले जुन चाहिँ स्कुल बनाइदिएको छ त त्यहाँसम्म जाने बाटो पनि त राम्रो हुनु पऱ्यो है। अरू जग्गामा मात्रै नहेरेर अहिले हेर्दैछौँ हामी चराइतिर कता कता गएर के नरिवल फोडेर कुनै के गर्ने कामहरू गरिरहेको छ, राम्रो त्यो गरेको, हामी नराम्रो भन्दैन, जहाँ पनि काम गर्नु हुँदैछ राम्रोको लागि गर्दैछ, जुन जग्गामा बाटो छैन बनाउँदैछ उहाँ केही छैन, बाटो बाटोघाटो कम्युनिटी हलको लागि गरिरहेको छ, त्यसमा हामी भन्नु केही छैन, उहाँहरूलाई हामी बधाई नै दिन्छौँ, शुभकामनै छ। तर विशेष गरेर चाहिँ जहाँनिर भोलि आउने हाम्रो नागरिकहरू पढ्ने पढेर देशको ठुलो नागरिक बनिन्छ होइन, उनीहरूले हिँड्ने बाटो यस्तो किसिमको छ भनेदेखि चाहिँ उहाँहरूले यहाँ पनि आएर निरीक्षण गरेर चाहिँ म के भन्छु भने सम्बन्धित विभागलाई विभागको जो पनि हुनुहुन्छ यो कुरालाई हेर्नुहुन्छ, तपाईँहरू चाहिँ यहाँनिर स्वयं आएर निरीक्षण गरेर यो एरियामा आएर चाहिँ तपाईँले यहाँसम्म एउटा जिपेबल बाटो बनाइदिनु सक्नुभयो भनेदेखि चाहिँ यहाँको मान्छेलाई धेरै राहत पुग्ने थियो, अनि यो चाँडै गरिदिनुहोस् भने हामी एउटा रिक्वेस्ट पनि गर्छौँ। थ्याङ्क यू।